जय मसीह सबैलाई। पास्टर जोन उहाँले मेरो परिचय दिनुभयो। म हाल गान्तोकमै छु र तपाईँहरूको अगाडि प्रभुको वचन लिएर आउनु पाउँदा खुसी पनि लागेको छ। मेरो परिचय त्यति लामो छैन, जे जति भन्नुभयो पास्टर बुवाले त्यति नै हो। र एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने आज जुन विषयमा हामी सिकिराखेका छौँ यो चाहिँ हाम्रो सेवकाईको स्ट्यान्डर्ड अथवा मापदण्ड, हाम्रो सेवकाईको मापदण्डको बारेमा हामी कुन स्तरमा कसरी सेवाकाई गर्नुपर्छ या त गर्दैछौँ, यसले हामीलाई एउटा सवालको काम पनि गर्छ होला आजको वचनले, कि हामी कसरी सेवाकाई गर्दैछौँ अनि हाम्रो सेवाकाईको उद्देश्य चाहिँ के हो त। र अङ्ग्रेजीमा यसलाई चाहिँ मिठो शब्द चलाएको छ, इन्टेन्सन भन्छ होइन, उद्देश्य, या त हाम्रो सेवकाई गर्नुको पछिको औचित्य चाहिँ के हो त, हामी किन सेवकाई गर्दैछौँ भन्ने कुरालाई यसले एउटा सवाल भन्छ नि, त्यो नाप्ने काम पनि गर्छ। त्यसकारण आजको वचन हामी सबैको लागि म यहाँनिर पस्किनेछु। तर सुरुमा हामी बाइबलबाट एउटा खण्डलाई, अलिकति लामो खण्ड छ, त्यसकारण पढेर हामी अघि बढौँ। बाइबलको वचन मत्तीको पुस्तक 20 अध्यायको हामीले हेऱ्यौँ भने 20 देखि नै हेऱ्यौँ भनेदेखिलाई यसको शीर्षक छ, म टिभीएस बाइबल, यो संशोधित बाइबलबाट पढ्दैछु, अहिलेको नयाँ बाइबलबाट। यहाँ यसको शीर्षक चाहिँ याकुब र योहन्नाकी आमाको बिन्ती भनेर भनेको छ। तब जब्दीका छोराहरूको आमा आफ्ना छोराहरूका साथमा दण्डवत गर्दै र उहाँलाई केही कुराको माग गर्दै उहाँ कहाँ आइन्। अनि उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, मेरा यी 2 जना छोराहरूलाई तपाईँको राज्यमा एउटालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई देब्रे हातपट्टि बस्न दिनुहोस्। तर येशूले जवाब दिएर भन्नुभयो, तिमीहरू के माग्दछौ सो जान्दैनौ। जुन कचौरा म पिउने छु के तिमीहरू त्यो पिउन सक्छौ? अनि जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै तिमीहरूले मेरो कचौरा पिउने छौ र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा लिनेछौ, तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन। तर जसका निम्ति मेरा पिताद्वारा यो तयार पारिएको छ उनीलाई यो दिनेछ। अनि यो सुनेर ती 10 जना यी 2 भाइसँग रिसाए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूको बीचमा चाहिँ त्यस्तो हुने छैन। तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको दास बनोस्। त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। परमेश्वरले हामीलाई वचनमा आशिष दिउन्। यहाँनिर यसको 2टा खण्ड छ। माथिल्लो घटना चाहिँ के छ भने जब्दीका छोराहरूकी आमा आएर चाहिँ आफ्नो छोराहरूलाई स्वर्गमा जब उनीहरूको समय आउँछ दाहिने र देब्रेपट्टि बस्न दिनुहोस् भन्ने एउटा, त्यहाँनिर त्यो जब्दीको छोरा जुन छ उसको आमा छ नि, उसलाई चाहिँ त्यो कसैको प्रभाव परेर या त संसारको कतिवटा ओहदा र अगुवाहरूको प्रभाव परेर उसले आएर येशूलाई त्यो माग गरेको छ। अनि त्यो जब्दीको 2 छोराको आमा चाहिँ केही कुरोद्वारा प्रभावित भएको हामी पाउँछौँ। त्यो हामी अहिले पछि चर्चा गरौँला। तर मुनि अन्तमा आएर त्यो कुरोहरूलाई सान्दर्भिक बनाएर येशूले के भन्नुभयो भने, तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन। तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस् भनेर बाइबलमा लेखेको छ। त अब यो सेवक, यो मत्ती 20 अध्यायको 26 पदमा सेवक भन्ने शब्द जुन चलाएको छ त्यसलाई हामीले अलिकति
गहिराईमा गएर हेर्नु हो भनेदेखिलाई यसलाई अलिकति हिब्रू शब्द चलाउनु जरुरी होला या त हेर्नु जरुरी पर्छ। माफ गर्नु होला, हिब्रू शब्द चलाउँदाखेरि हामीलाई कति त्यति जरुरी नहोला, तर त्यसको गहिराईमा गएर त्यसको वास्तविक अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले जसरी सेवक भनेर सजिलोसँग त्यो शब्द चलाउँछौँ, तर हिब्रूमा आउँदै गर्दाखेरि त्यसको अर्थ चाहिँ अझ गहिरो छ। त्यस कारणले आज चाहिँ हामी चलाउँ र हामीलाई काम लाग्दो छ। यो सबै हिब्रू शब्द चलाउँदाखेरि काम नलाग्ने भन्ने मिल्दैन। आजको यो जुन शब्द चाहिँ एकदमै गहिरो शब्द भएको कारणले हामीले हिब्रू शब्द चलाउँ। हिब्रूमा यसलाई यो जुन सेवक भन्ने शब्दलाई साराथ भनेर प्रयोग गरिएको छ। अनि यसको अर्थ चाहिँ त्यो व्यक्ति जसले सबैभन्दा नीच काम र कम महत्त्व भएको काम गर्छ, यसको अर्थ चाहिँ यो हो। यो जुन सेवक भन्ने शब्द यीशुले चलाउनु भयो यहाँनिर, त्यो शब्दको अर्थ चाहिँ प्रभुले यहाँनिर सेवक भनेर भन्दै गर्दा तिमी सेवक हुन्छौ भनेदेखिलाई तिमीले सबैभन्दा नीच काम, नीच भनेको तल्लो स्तरको काम गर र महत्त्वहीन काम गर, जुनको चाहिँ महत्त्वै छैन। यसो हेर्दाखेरि मानव दृष्टिकोणमा त्यसको मूल्य छैन, त्यसको महत्त्व छैन, सबैभन्दा तल्लो स्तरको काम गर्ने भनेर हिब्रूमा त्यसको अर्थ लगाइदिएको छ। अनि हिब्रूमा पुरानो नियममा हेऱ्यौँ भनेदेखिलाई पुरानो नियममा चाहिँ सारथ भन्ने शब्द चलाएको छ। अनि त्यही शब्द चाहिँ फेरि नयाँ नियममा आएर ग्रिकमा चाहिँ, अब त्यसलाई ग्रिकमा पनि हेरौँ, ग्रिकमा चाहिँ डुलोस भन्ने शब्द चलाएको छ। डुलोस भन्ने शब्दको अर्थ चाहिँ के हो भने आफ्नो स्वेच्छाले कसैको सेवा गर्नु, विलिङली पनि भन्छ, या त फ्री विलमा कसैको करकापमा नआइकन सबैभन्दा निम्न स्तरको काम गर्नका लागि या त सेवा गर्नका लागि आफूलाई समर्पण गर्नु भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ अथवा युनानी भाषामा चाहिँ डुलोस भनेर भन्छ। अब त्यही डुलोस शब्दबाट नै डायोकनस भन्ने शब्द आयो, जो अहिले हामी डिकन भन्ने इङ्ग्लिसमा जुन शब्द चलाउँछौँ, यहाँ नेपालीमा पनि चलाउँछौँ। डिकन भन्ने शब्द चाहिँ यहाँहरू कतिजना त बाइबलविद हुनुहुन्छ, हजुरहरूलाई थाहा छ। डिकन भन्ने शब्द चाहिँ ग्रिक शब्द डायाकोनस भन्ने शब्दबाट आएको, अनि डायाकोनस शब्द चाहिँ फेरि अर्को हिब्रू शब्द डुलोस भन्ने शब्दबाट बनिएर आएको। अनि यो जुन डिकन अथवा डायाकोनस भन्ने शब्द पनि येशूले खासमा युनानी भाषा अथवा ग्रिक भाषामा चाहिँ जुन सेवक भन्नुभयो त्यो चाहिँ युनानी भाषामा डायाकोनस अथवा डुलोस भनेर भन्नुभयो, जसको अर्थ चाहिँ के हो भनेदेखिलाई टेबलको वरिपरि बसेर मानिसलाई सेवा पुर्याउनु, खुवाउनु, पकाउनु, अनि स्वेच्छा रूपमा कसैको करकापमा नआइकन अरूको निम्ति आफूलाई अर्पित गरेर अथवा अर्पण गरेर समर्पण गरेर अरूको सेवाको लागि आफूलाई दिनु भन्ने शब्द चलाउँछ, बताउँछ। अब अर्को कुरा चाहिँ के भनेदेखिलाई, अब यसको एउटा फेरि बाइबलको एउटा भागमा हामीले हेऱ्यौँ भनेदेखिलाई, यदि हामीले उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्म 66वटा पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई सेवक भन्ने शब्द चाहिँ 995 पल्ट चलाएको छ। यानि कि यो सारथ भन्ने या त डियाकोनस अथवा डिकन भन्ने शब्द चलाएको छ नि, सेवा गर्ने सेवक भन्ने शब्द चाहिँ बाइबलमा 995 पल्ट चलाइएको छ। जबकि अगुवा, जो हामी अहिले प्राय जस्तो कमनली भन्छ हैन, प्राय जस्तो हामी सबै मण्डलीले लिडर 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 भन्ने जुन शब्द अथवा अगुवा भन्ने शब्द जुन चलाउँछौँ त्यो चाहिँ बाइबलमा केवल 6 पल्ट मात्रै प्रयोग भएको छ। त्यसकारण हामीले के बुझ्छौँ भने अगुवा भन्ने शब्द बाइबलले त्यस्तो खास महत्त्व दिएको छैन, अनि त्यो हाम्रो लागि त्यस्तो खास काम लाग्दो छैन भन्ने कुरा बुझ्यौँ। किनकि काम लाग्दो हो त, यदि अगुवा अथवा लिडर भन्ने शब्द काम लाग्दो हो भने बाइबलमा किन 6 पल्ट मात्रै प्रयोग गरियो? एक्ज्याक्ट लिडर अथवा अगुवा भन्ने शब्द चाहिँ केवल 6 पल्ट मात्रै प्रयोग भएको छ, 6 पल्ट मात्रै। त्यो लिडर भन्ने पर्टिकुलर विशेष शब्दलाई चलाएको छ, अगुवा भन्ने त्यो चाहिँ 6 पल्ट।
यदि अगुवा भन्ने शब्द चाहिँ त्यति महत्त्वपूर्ण हो भने किन 6 पल्ट मात्रै प्रयोग गरियो, एउटा प्रश्न। अनि सेवक भन्ने शब्द चाहिँ यदि त्यस्तो निम्न हो, त्यस्तो खास काम लाग्दो होइन भनेदेखिलाई 995 पल्ट किन प्रयोग गर्यो सेवक भन्ने शब्द। अब सेवक जस्तै मिल्दोजुल्दो शब्द चाहिँ फेरि 445 पल्ट प्रयोग गरेको छ, जस्तै दास भन्ने शब्द, किनभने यहाँ सर्भेन्ट एन्ड स्लेभ भन्ने जुन सेवक र दास भन्ने शब्द पनि फरक हो, यसको अर्थ भिन्दै छ। अनि दास भन्ने शब्द पनि प्रयोग गरिएको छ, यीशु आफैले पनि अघि पनि हामीले पढ्दै गर्दा दास भन्ने शब्द प्रयोग गर्नुभएको छ। अनि त्यस्तै त्यस्तै मिल्दोजुल्दो सेवा गर्ने अरू अरू शब्दहरू पनि छ, जस्तै तपाईँले हिब्रूमा हेर्नुभयो भनेदेखिलाई एबेद भन्ने शब्द हुन्छ, जसको अर्थ चाहिँ अस्वतन्त्र, फ्रिडम नपाएको मान्छेलाई पनि सेवकै भन्दो रहेछ। अर्को शब्द चलाएको छ, जस्तै मन्दिर तपाईँको अबाध भन्ने शब्द चलाइएको छ, जो चाहिँ जमिनमा खनजोत गर्ने, हली भन्छ नि, हली भन्ने जो खनजोत गर्ने खेतालालाई पनि सेवक नै भनेर प्रयोग गरिएको छ। अर्को साकिर भन्ने शब्द चलाएको छ हिब्रूमा, त्यसको अर्थ चाहिँ तलब दिएर राखिएको मान्छे, त्यो पनि सेवक जस्तै हो। सो 445 पल्ट चाहिँ सेवक भन्ने शब्द विशेष रूपमा 995 पल्ट चलाएको छ। अगुवा भन्ने शब्द चाहिँ केवल 9 पल्ट मात्रै बाइबलमा प्रयोग गरिएको छ। यसको अर्थ चाहिँ के हो भनेदेखि सेवक जुन जिम्मेवारी अथवा कार्य अथवा अझै यसलाई बाइबलीय दृष्टिकोणमा हेर्नु हो भने बुलावट, सेवकको जुन बुलावट छ यो चाहिँ साह्रै महत्त्वपूर्ण छ भन्ने कुरा बताउँछ। म तपाईँलाई बाइबलको एउटा इतिहासको बारेमा बताउँ। यसो आउनुभन्दा, प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनुभन्दा धेरै शताब्दी अगाडि नै यो फरिसी सदुकी भन्ने यो जुन पन्थ छ, ग्रुप भनौँ, यो चाहिँ वास्तवमा पछि आएर राजनैतिक सङ्गठन बन्यो। सदुकी फरिसीहरू चाहिँ राजनैतिक सङ्गठन चाहिँ पछि बनिएको, तर यसको पृष्ठभूमि हेर्नु हो भने, सदुकीहरूको पृष्ठभूमि र फरिसीहरूको पृष्ठभूमि हेर्नु हो भनेदेखि बाइबलमा जो उल्लेख गरिएको छ, यो दुईटा समूह चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट आउनुभन्दा धेरै धेरै 100 शताब्दी अगाडि वास्तवमा यो समूह चाहिँ एउटा धार्मिक समूह थियो, जसले चाहिँ पवित्रतालाई, व्यवस्थालाई एकदमै नियमित रूपमा मान्ने गर्थे। पवित्र नाजरी भएर जिउने झुण्डहरू यिनीहरू, समर्पित जीवन जिउने झुण्डहरू यिनीहरू यो सदुकी फरिसीहरू। हामीले चाहिँ बाइबलमा आएर पछि नयाँ नियममा सदुकी फरिसीहरूको जुन झुण्डहरूलाई हेऱ्यौँ र जसरी त्यहाँ प्रस्तुत गरिएको छ, हामीले त्यति मात्रै बुझ्यौँ कि यिनीहरू चाहिँ ख्रिस्टको विरोधी हो। अझै भन्नु भने हाम्रो अहिले चल्ती भाषामा पनि नामदारीहरू हुन्, खालि व्यवस्था पालन गर्ने, अरूलाई भारी बोकाउने, तर आफू चाहिँ केही पनि नगर्ने भन्ने मात्रै बुझ्यौँ। या त येशूलाई सताउने, या त ख्रिस्ट येशूको पछि लाग्ने मानिसहरूको विरोधीहरू हुन् भन्ने हामीले बुझ्यौँ। तर अघिल्लो इतिहास हेर्नु हो भनेदेखिलाई सदुकी र फरिसीहरूको इतिहासलाई हेर्नु हो भने यिनीहरू चाहिँ साँच्चै नै परमेश्वरको भय मान्ने एउटा यस्तो पन्थ, जो यहुदीहरूको समाज थियो नि, यहुदीहरूको झुण्ड थियो नि, त्यहाँबाट पनि यिनीहरू चाहिँ अलग भएका, नाजरी भएका, पृथक भन्छ नि, छुट्याइएकाहरू थिए यिनीहरू चाहिँ। उनीहरू आफैले नै आफूलाई अर्पण गरेका, जस्तै हाम्रो भाषामा हो भने अहिले हामीले चलाउने भाषा हो भने चाहिँ बिहा नगरी बस्ने, पवित्रतामा जिउने, कुनै प्रकारको अनैतिक कुराहरूमा सहभागी नभएका यस्ता झुण्डहरू थिए यिनीहरू चाहिँ। पछि तर के भयो भनेदेखिलाई नि यिनीहरूको जीवनमा यो सदुकी र फरिसीहरूको जुन पन्थ थियो, जुन झुण्ड थियो, यद्यपि यिनीहरूले यो झुण्डलाई सुरु गर्दै गर्दाखेरि पवित्रतामा जिउने, परमेश्वरमा छुट्याइएका नाजरीहरू थिए यिनीहरू, समर्पित, धार्मिकतामा जिउने, परमेश्वरको सत्यतालाई, व्यवस्थालाई कठोरपूर्वक पालन गर्ने, मानिसको सेवा गर्ने। अझ तपाईँलाई थाहा छ फरिसी र सदुकीले त्यति बेला गर्ने एउटा मुख्य काम चाहिँ के थियो, उनीहरूले समाजमा भएका मानिसहरूको, कमजोर दुर्बलहरू, अझै विधवाहरूको, अनाथहरूको सेवा गर्थे यिनीहरूले। त्यस्तो हृदय भएका, त्यसरी सुरु गरिएको यो झुण्डहरू थिए। तर पछि आएर चाहिँ यिनीहरूको जीवनमा
मान्छेको जीवनमा नि त्यो कुनै पनि कुरो पुरानो हुँदै गएपछि नि एक प्रकारको त्यो कस्तो हुन्छ भने, म तपाईँलाई खोलाको एउटा ढुङ्गाको उदाहरण भन्नु मन पर्यो। जस्तै हामी अहिले त अब त्यो चलाइँदैन नि, तर उहिले उहिले अब हामी सानो हुँदा, हामी जवान हुँदाखेरि खोलाबाट हामी सिलौटो र लोहोरो लिएर आउँथ्यौँ। अब त्यो लोहोरो जुन ढुङ्गा हुन्छ, लोहोरो ढुङ्गा, त्यो चाहिँ गोलो होइन, राउन्ड सेपमा हामी लिएर आउँथ्यौँ घरमा। त्यो चाहिँ यति साह्रो चाम्रो हुन्थ्यो। किन भने चाहिँ त्यो खोलाले हिर्काएर हिर्काएर, खोलाको पानीले धारले हिर्काएर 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 त्यसलाई, त्यसको बाहिरीको जुन कमलो भागलाई चाहिँ सबै निकालिसकेर त्यो भित्रको चाम्रो भाग चाहिँ रहेको, अनि त्यसलाई चाहिँ हामी लोहोरो घरमा चलाउँथ्यौँ। अब यो सदुकी र फरिसीहरूको जुन झुण्ड थियो नि, सुरुमा उनीहरूको त्यो व्यक्तित्व, प्रवृत्ति, उनीहरूको जीवन शैली, परमेश्वरको भयमा जिउने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको सेवा सँगसँगै मानिसको सेवा गर्ने पृथकहरू थिए। उनीहरू नाजरीहरू थिए, छुट्याइएका, आफूलाई नै उनीहरूले अलग गरेकाहरू थिए नि त। तर पछि चाहिँ के भयो भने, बिस्तारै यो झुण्डहरू पनि संसारको माहौलसँग के भयो, घुलमिल हुन थाल्यो, संसारको माहौलसँग मिसिन थाल्यो। अनि उनीहरूलाई चाहिँ के भयो भने, संसारमा हुने कतिवटा राजनैतिक दल, राजनैतिक चलखेल, राजनैतिक प्रभाव परेको, अनि त्यहाँको स्वाद उनीहरूले चाल पाएको कारणले बिस्तारैसँगले यी सदुकी फरिसीहरू चाहिँ राजनैतिक संगठन बनिन थाले, एउटा समूह बनिन थाले। पछि उनीहरू आएर पोलिटिकल एउटा ग्रुप या त संगठन, अर्गनाइजेसन बन्न थाले, सङ्घ संस्था जस्तो बनिन थाले, अब हामीले चलाउने भाषामा। अब जब उनीहरू त्यो राजनैतिक संगठन जस्तो बनिन थाले नि, तब चाहिँ उनीहरूलाई अब यो संगठनको अगुवा चाहिँ को हो त भन्ने एक प्रकारको मनमा पर्न थाल्यो। अनि उनीहरू बीचबाट नै उनीहरूले के गर्न थाल्यो, अगुवाहरू छान्न थाले। किन भन्दाखेरि चाहिँ अब यो राजनैतिक प्रभाव पर्यो नि त उनीहरूलाई, अनि त्यसको चाख भन्छ नि, त्यसको स्वाद, त्यसको टेस्ट, त्यो लिडर हुने टेस्ट र लिडरको टेस्ट उनीहरूले बिस्तारै थाहा पाएको कारणले गर्दा उनीहरूमा भएको जुन पवित्रता, उनीहरूमा भएको सेवाको भावना, उनीहरूमा भएको त्यो पृथकतावादी, उनीहरूमा भएका जुन छुट्याइएर परमेश्वरको सेवा गर्ने, व्यवस्थामा अडिग भएर बस्ने जुन क्यारेक्टर थियो, जुन प्रवृत्ति थियो, उनीहरूले बिस्तारै छोडे र उनीहरू चाहिँ आडम्बरी भए। अनि आडम्बरी भएपछि के भयो, उनीहरूसँग त्यो लिडरसिपको अथवा त्यो राजनैतिक अगुवाहरूको चाख, त्यो टेस्ट उनीहरूले पाएको कारणले अब उनीहरू के हुन थाले, त्यो उनीहरूको सुरुको भिजनलाई बिर्सेर उनीहरू अगुवा भए, लिडर भए, अनि उनीहरूले शासन गर्न थाले। अनि त्यसपछि के भयो भनेदेखिलाई बिस्तारै त्यही सदुकी फरिसीहरूको भित्रको प्रवृत्ति छ, जुन प्रवृत्ति भनेको क्यारेक्टर छ, त्यो चरित्र छ, मनोवृत्ति अथवा एटिट्युड चाहिँ के भयो भने बिस्तारैसँगले हाम्रो जब चर्च सुरु भयो, जसरी तपाईँ र हामीले हेर्यौँ भनेदेखि सुरुमा जब सुरुको पहिलो शताब्दीको मण्डलीलाई हेर्नु हो भने पहिलो शताब्दीको मण्डलीमा चाहिँ अगुवा भन्ने शब्द चलाइँदैन थियो। तपाईँले पावलको पत्रलाई हेर्नुभयो, 13वटै पत्रमा हेर्नुभयो भने घरको जुन सङ्गतिहरू, घरेलु चर्चहरू थियो, जो घर घरमा हुने चल्ने, अब अहिले पो चर्च भवन छ नि, त्यति बेला पहिलो शताब्दीको मण्डलीमा त चर्च थिएन, भवनहरू थिएन, अनि घर घरमा सङ्गति हुन्थ्यो, घर घरमा चर्च चल्थ्यो। अनि त्यो चर्चमा, घर घरमा चलिराखेको घरेलु चर्चमा चाहिँ पावलले लेखेको पत्रमा हेर्नुभयो भने कहिले पनि लिडर भन्ने शब्द चलाएको छैन, धर्म सेवक, धर्म सेविका भनेर भनेको छ, प्रेरितहरू भनेर उनले शब्द चलाएको छ पावलले। यदि पावलको पत्रमा हेर्नुभयो, उहाँले सम्बोधन गरेको जुन घरको सङ्गति छ त्यो सम्बोधनमा हेर्नुभयो भने, अनि पहिलो शताब्दीको मण्डलीमा सम्म जबसम्म कन्टेस्टाइनको समय आएन, रोमन क्याथोलिकको जुन समय आएन, तबसम्म पनि त्यो घरेलु मण्डलीहरूमा पनि सेवक सेविका नै हुन्थे, अगुवा भन्ने शब्द चलाइएको छैन। तपाईँले बाइबलमा हेर्नु भने प्राचीन भन्ने शब्द चलाएको छ, बिसप भन्ने शब्द चलाएको छ। वास्तवमा यी सबै शब्दहरू चाहिँ
यो साबातसँग जोडिएको, सारातसँग जोडिएको छ, सेवकसँग जोडिएको छ। या त डायोकोनस अथवा डिकन भन्ने शब्दसँग जोडिएको छ। अनि यसरी सेवा गर्दै गर्दै आउँदै गर्दा, तर जब कन्स्टान्टाइनको समय पछि जब सारा विश्वले या त रोमन साम्राज्यमा क्याथलिजम आयो, उनीहरूले यीशुलाई त पाए, तर धर्म संस्कार, उनीहरूको स्वाद, उनीहरूसँग भएको त्यो रसिलोपन, यी सबै कुराहरू हटेको थिएन। उनीहरूले धर्मलाई त अपनाए, तर बाइबलीय सत्यतालाई अपनाउन सकेनन्। त्यसपछि के भयो, त्यो चर्चहरू चाहिँ सदुकी र फरिसीहरूको जुन लिडर भन्ने, जुन अगुवा भन्ने जुन प्रवृत्ति थियो, जुन कल्चर थियो, जुन परम्परा थियो, त्यसलाई चाहिँ उनीहरूले बिस्तारै के गरे, स्वीकारे अथवा एडप्ट गरे। अनि चर्चमा त्यहाँदेखि चाहिँ अगुवा भन्ने शब्द पसि गयो। अनि चर्चलाई त्यसले के गर्न थाल्यो, आफ्नो प्रभुत्व र प्रभावमा ल्यायो। लिडर भन्ने जुन क्यारेक्टर हो नि, यो त खासमा त व्यक्ति नभएर यो त क्यारेक्टर हो नि त, यो त परम्परा भयो नि त। अनि यसले चाहिँ चर्चलाई प्रभाव पारे। अनि अहिले आएर हामी कुनै पनि डिनोमिनेसनको किन नहौँ, हामी चर्चमा लिडर भन्ने शब्द चलाउँछौँ। पहिलो कुरा चाहिँ यो चाहिँ बिब्लिकल अथवा बाइबलीय शब्द होइन, अगुवा भन्ने शब्द बाइबलीय होइन। तपाईँले यदि सुरुको मण्डलीमा पहिलो शताब्दीको मण्डलीदेखि हेर्दै आउनुभयो भनेदेखिलाई, विशेष त पावलको पत्र र प्रेरितको पुस्तक पढ्यौँ भनेदेखि, अनि रोमीको पुस्तक पढ्यौँ भने हामी प्रष्टै बुझिहाल्छौँ कि मण्डलीभित्र अगुवा अथवा लिडर भन्ने शब्दको ठाउँ छैन। यो पछि आएको, यो राजनैतिक प्रभावबाट आएको। अब यो राजनैतिक प्रभाव कहाँबाट आयो, फरिसी र सदुकीहरूको झुण्डबाट आएको। यसको इतिहास पढ्नुपर्छ, अहिले त्यो समय छैन, लामो छ, तर मैले संक्षिप्तमा तपाईँहरूलाई बताएँ। अब फेरि सदुकी र फरिसी झुण्डहरू पनि वास्तवमा यिनीहरू त पृथकहरू थिए नि त, नाजरीहरू थिए, परमेश्वरको लागि पवित्रतामा जिउने झुण्डहरू थिए। तर पछि उनीहरूलाई सांसारिक राजनैतिक सङ्गठन, राजनैतिक प्रभाव परेको कारण उनीहरू पनि त्यो भित्र पसि गए। पछि त्यही कुरो चाहिँ उनीहरूले के गरे, के भन्छ, उनीहरू यद्यपि त्यो झुण्डहरूको अस्तित्व मेटेर गयो होला, तर उनीहरूले आफ्नो जुन क्यारेक्टर छ अथवा जुन परम्परा छ, जुन कल्चर छ, त्यो चाहिँ अनदेखी रूपमा चर्चमा छोडिराखे। अनि अहिले आएर हामी कुनै पनि डिनोमिनेसनको, कुनै पनि सम्प्रदायको किन नहौँ, हामीले यो प्रवृत्तिलाई, यो क्यारेक्टरलाई, हामीले या त मनोवृत्तिलाई, एटिट्युडलाई, अनि यो क्यारेक्टरलाई, लिडरको जुन क्यारेक्टर छोडेर गएको छ, यसलाई चर्चले अपनाइरहेको छ। अनि आज आएर पनि हाम्रो द्वन्द्व चाहिँ त्यही छ कि चर्चमा पास्टर के हो, लिडर होइन, हामी यसरी बुझ्छौँ। एल्डर के हो, लिडर। अर्को चाहिँ डिकन के हो, लिडर। इभान्जलिस्ट के हो, लिडर। वुमन्स पास्टर होइन, विभिन्न कतिवटा अर्गनाइजेसनमा वुमन्स पास्टरहरू राख्छ। अब उनीहरू के हो, लिडर। युथ के चाहिन्छ, लिडर। सन्डे स्कुलको टिचर, लिडर। यो एउटा एक प्रकारको हामी भित्रको एउटा घर बन्यो, त्यो प्रवृत्ति, त्यो क्यारेक्टरको घर बन्यो, र हामी त्यसलाई नै पछ्याउँदै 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 आजसम्म आइपुगेका छौँ। अनि त्यसकारण मैले एउटा सत्य कुरा हो नि त, हामी जति छौँ यहाँनिर, तपाईँहरूलाई यो कुरो पच्ला या नपच्ला, म पनि बाइबल स्कुलमा पढाएको 20 वर्षको अन्तराल भयो अहिले लगभग। अनि सयौं विद्यार्थीहरूलाई मैले पढाइसकेँ, अनि अगुवाहरूलाई, पास्टर्सहरूलाई पढाइसकेँ। धेरैचोटि यहाँ आइपुग्दाखेरि हामीलाई त्यति खास यो कुरोहरू मन पर्दैन, या त योसँग एक प्रकारको हाम्रो विवाद छ, कन्ट्रोभर्सी छ। त्यो चाहिँ के भने, अरे चर्चमा त अगुवा पो हुनुपर्छ त भन्ने एक प्रकारको, अरे हामी त अगुवा हौँ भन्ने एक प्रकारको मानिसभित्र त्यो चरित्र नै पसिगएको कारणले गर्दाखेरि हामीले त्यसलाई किनभने त्यो त परम्परा बन्यो नि त। अनि एकपल्ट चाहिँ परम्परा चाहिँ हृदयभित्र पसिसकेपछि त्यो निक्लिनु चाहिँ मानिसको जीवनमा गाह्रो पर्छ। कुनै पनि कुरा परम्परा, म तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। जस्तो म केस यस्तो कोरेको छु नि, देब्रेबाट सिउँदो छुट्याएर दाहिनेपट्टि लगेको छु, अनि मैले धेरैचोटि मेरो केसको स्टाइललाई चेन्ज गर्नु खोजेँ। मैले घरि यता ल्याउनु खोजेँ, घरि उँभो कोर्नु खोजेँ, तर सकिनँ, किनकि यो एउटा परम्परा अथवा यो केस अब एकपट्टि बसिसक्यो। अब यसलाई अर्कोपट्टि घुमाउनुको लागि चाहिँ कि त मैले त्यो
त्यो अनौठोपनलाई मैले स्वीकार्नु पर्यो। अब त्यो अनौठोपनलाई म स्वीकार्न सक्दिनँ किनकि मलाई चरित्र बसिसक्यो यो स्वीकार्ने। चर्चभित्र पनि आज यो लिडर भन्ने जुन शब्द छ, अगुवा भन्ने जुन शब्द छ नि, त्यो चर्चभित्र चाहिँ परम्पराको रूपमा पसिगएको कारणले गर्दाखेरि हामीलाई अब सेवक भन्ने शब्द स्वीकार गर्नु चाहिँ गाह्रो पर्दैछ अनि परिराखेकै पनि छ। मैले अघि तपाईँलाई भने, मैले अघि बाइबलको माथिल्लो खण्ड पढेँ। जब्दीको आमाले के भन्यो, मेरो दुईटा छोरालाई तपाईँको दाहिने र देब्रेपट्टि बस्न दिनुहोस्। भन्नुको अर्थ के हो भन्नुहोस् त, यो त परम्पराले उसलाई के गर्यो, डोमिनेट गरेको छ नि त। परम्पराले उसलाई आफ्नो प्रभुत्वमा राखेको कारण चाहिँ उसलाई त ओहदा चाहियो। इभन यहाँसम्म कि त यो जब्दीको जुन छोराको आमाले त नि स्वर्गसम्मको दखल गरिराखेको छ। त्यहाँ पुग्दा चाहिँ मेरो छोराहरू चाहिँ अलिक माथि नै हुनुपर्छ है भन्ने जुन प्रवृत्ति छ नि, जुन क्यारेक्टर छ नि, त्यो चाहिँ परम्परा भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, अब कस्तो गाह्रो कुरो छ नि। स्वर्गसम्म पनि दखल अन्दाजी भन्छ नि, त्यो चाहिँ के भन्छ, इन्टरफेयर गर्दैछ। स्वर्गसम्म पनि हामीलाई चाहिँ उच्च स्थान चाहियो है भन्। यो प्रवृत्ति, यो जब्दीको छोराको आमाको जुन प्रवृत्ति छ नि, यो चाहिँ चर्चमा छ नि त। त्यसकारण हामीलाई पुलपिट अलग चाहिन्छ, त्यसकारण हामीलाई स्पेसल चेयर चाहिन्छ होइन। अब नर्मल चेयरमा बस्नु हामीलाई गाह्रो पर्छ नि त, किनभने हामीभित्र मैले अघि भने नि त, त्यो प्रवृत्ति छ, त्यो क्यारेक्टर छ, त्यो परम्परा पसेको कारणले जब तपाईँलाई हात राखिन्छ, शिरमा हात राखेर तपाईँ र मलाई हात राखिन्छ नि, हामीलाई अलिकति स्पेसल जग्गा चाहिन्छ। एटलिस्ट हामीसँग हामी बस्दै गर्दा कम्तीमा पनि अरूभन्दा छुट्टै चेयर चाहियो, अलिकति आरामदायक चाहियो होला, अलिकति छुट्टै कलरमा भिन्दै होला। हामीलाई त्यसकारण उच्च स्थानहरू मनपर्छ। त्यो चाहिँ कहाँबाट आयो? यो प्रवृत्ति चाहिँ सदुकी र फरिसीको प्रवृत्तिहरू। अनि यो चर्चमा आएर यति शक्तिशाली रूपमा स्ट्रङली त्यसले चाहिँ आफ्नो जग्गालाई उसले लिएको छ क्या। अनि त्यो जग्गाबाट निस्किन हामीलाई गाह्रो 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 भइराखेको छ। तर बाइबलमा जुन प्रवृत्तिलाई हामीले पक्रेका छौँ, जुन प्रवृत्ति हाम्रो भित्र यति पारम्परिक रूपमा गाडिएको छ नि, त्यो चाहिँ बाइबलमा 6 पल्ट मात्रै प्रयोग गरिएको छ। जबकि बाइबलमा सेवक भन्ने शब्द अथवा सारथ भन्ने शब्द निम्न स्तरको झुकेर मेस टेबलको सेवा गर्ने, अरूको सेवा गर्ने जुन सारथ भन्ने शब्द चाहिँ फेरि लगभग 1300 पल्ट भन्दा बेसी प्रयोग भएको छ। यसको मतलब बाइबलमा यसको अर्थ के हुन्छ भने बाइबलमा सेवक भन्ने शब्द चाहिँ साह्रै महत्त्वपूर्ण छ। सबैभन्दा पहिलो पंक्तिमा सेवक भन्ने शब्दलाई प्रभु येशूको वचनले नयाँ नियमले राखिदिएको छ। त्यसकारण प्रभुले माथि जब्दीको छोराको आमालाई के भन्नुभयो भने, तर तिमीहरूको बीचमा चाहिँ त्यस्तो हुने छैन, तर तिमीहरूको बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। म तपाईँलाई त्यो बाइबलीय सेवकाईको मापदण्ड योना 13 अध्यायमा आउँदै गर्दाखेरि हामीले पाउँछौँ। 13 को 1 देखि 5 सम्म पढ्यौँ भने प्रभु येशूले आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। अनि 13 को 14 र 15 मा आउँदै गर्दाखेरि प्रभु येशूले एउटा शब्द चल्यो। जब येशूले खुट्टा धोइसक्नु भयो, त्यसपछि योना 13 अध्यायको त्यही वचनमा योना 13 अध्यायको 14 र 15 मा येशूले के भन्नुभएको छ, हामीले यसलाई चाहिँ बुझ्न जरुरी छ, एकदमै जरुरी छ। 13 को 14 र 15 मा आउँदा येशूले के भन्नुभयो भने, यसै कारण मैले तिमीहरूको प्रभु र गुरु भएर तिमीहरूको पाउ धोएँ भने तिमीहरूले पनि एका अर्काको पाउ धुनै पर्छ। हाम्रो सेवकाईको स्ट्यान्डर्ड, मापदण्ड प्रभु येशूले प्रष्ट बताइदिनु भयो। किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। मैले जे गरेँ तिमीहरूले पनि त्यो गर। मैले उदाहरण दिएको, यो चेलाहरूको पाउ मैले धुँदै गर्दा अनि तौलियाले पुज्दै गर्दा त तिमीहरूलाई मैले एउटा एक्जाम्पल सेट गर्दैछु, एउटा उदाहरण राखिदिँदैछु। मैले जे गरेँ नि तिमीहरूले पनि त्यही गर। तर समस्या चाहिँ आजको दिनमा म तपाईँलाई बिन्ती गर्छु, हामी जतिजना पनि यहाँ जुटेका छौँ, हामी यो मेसेजलाई मैले पास्टर सुकुमारले बोलेर होइन, तर बाइबलले के भन्छ, सेवकाईको एउटा सन्देश हामीले चर्चलाई पुर्याउनु पर्छ।
हेर्नुहोस् है, म तपाईँलाई बाइबलको एउटा खण्डमा फेरि पढ्छु, त्यसपछि अघि बढौँ। प्रभु यीशुले एक दिन उपवासको बारेमा कुरा गर्दै गर्दा उपवासको बारेमा उहाँले चेतावनी दिनुभयो। उपवास बसेपछि त्यसको कन्क्लुजन भन्छ नि, त्यसको उपसंहार चाहिँ कसरी गर्नुपर्छ भन्ने, त्यसको अन्त कसरी गर्नुपर्छ भन्दाखेरि उहाँले बाइबलको वचन मत्ती 6 अध्यायको 18मा के भन्नुभयो भने, औ तिमी उपवास बसेको मानिसहरूले होइन, तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आज समस्या चाहिँ चर्चको के हो भने नि, एउटा विद्रोह जस्तो हामीलाई बनाउँछ, विद्रोही बनाउँछ। मेरो मनभित्रको एउटा जलन भनौँ या त म भित्र एकदमै खपिन सक्नु भएको कुरा चाहिँ के भनेदेखि, आज हामी जुन सेवाकाई गर्दैछौँ हामीलाई अहिले के चाहिएको छ? गाह्रो छ नि त होइन? हामीलाई एकदमै कि त नाम चाहिएको छ, कि त हाम्रो प्रशस्ति चाहिएको छ, प्रशस्तता चाहिएको छ, मेरो नाम आउनु पर्यो। बाइबलले हाम्रो सेवाकाई पछिको हामीले गर्नुपर्ने कार्य चाहिँ बताइदियो त होइन? एकान्त पिताले इनाम दिने हो, तिमीले गर्ने कुराहरू सबै गुप्तमा होस्। तर अहिलेको समयमा आउँदै गर्दाखेरि हामी मण्डलीभित्रको हामीले सेवाकाई गर्दै गरेका कुराहरू चाहिँ गाह्रो भइराखेको छ। हामीले आफ्नो एप्लाउज भन्छ नि, हामीलाई कसरी थप्पडी बजाओस् भन्ने जग्गामा हामी आउँदैछौँ। कसैले हामीलाई वाह भनिदियोस् भन्ने या त वो भनिदियोस् भन्ने जग्गामा आइपुगेका छौँ। प्रिय, मैले हिजोस्ति पनि मेरो मण्डलीभित्र के भन्दै थिएँ भने, म सबैको जवाबदेही छुइनँ। जस्तै म आज तपाईँहरूसँग सङ्गति गर्दैछु, म तपाईँहरूको जवाबदेही छुइनँ, म एन्सरेबल होइन। तपाईँहरू यो सङ्गतिमा जोडिनु भएको, म तपाईँहरूको वास्तविक गोठालो होइन नि त, म मेरो चर्चको गोठालो हो नि त। म मेरो चर्चको गोठालो भएको कारण म मेरो चर्चको जवाबदेही छु, म एन्सरेबल छु, म एकाउन्टेबिलिटी मेरो चर्चसँग छ। पहिला कुरा चाहिँ यो एउटा कुरा हामीले बुझ्नुपर्छ। आज मैले तपाईँलाई वचन राख्दा तपाईँलाई उत्साह होस् भनेर मात्रै हो, तपाईँले केही कुरो सिक्न पाओस् या त त्यो कुरोमा जोडिन सकोस् भन्ने हेतुले मात्रै हो, होइन भने मेरो एकाउन्टेबिलिटी, मेरो जुन जवाबदेही छ त्यो त मेरो चर्चसँग मात्रै हो, किन म त्यहाँको गोठालो हो नि त। अनि मैले त्यो मेरो चर्चसँगको एकाउन्टेबिलिटीमा, मेरो जवाबदेहीमा म त्यहाँ इमान्दार बन्नुपर्छ। मैले मेरो चर्चलाई देखाउनु छैन, मैले हजुरहरूलाई देखाउनु भएन, किनभने मैले जे पनि गर्छु नि यसको दुईटा कारण छ। मैले जुन पनि सेवा गर्छु, तपाईँ हामीले जुनै पनि सेवा गरौँ, त्यसको दुईटा कारण छ। पहिलो कुरो त परमेश्वरलाई महिमा मिलोस्, दोस्रो कुरो मानिसलाई सेवा पुगोस्। न कि तपाईँको गुणगान होस्, न कि तपाईँको वाहवाही होस्। यो कुरा हामीले याद गरौँ। मलाई अहिले म आफ्नो मनमा लागेको चाहिँ, हामीले धेरैचोटि अहिलेको सञ्चार मिडियालाई हामी दुरुपयोग गर्दैछौँ। आफ्नो व्यक्तिगत वाहवाहीको लागि हुनसक्छ, या त मेरो नामको लागि हुनसक्छ। बाइबलीय धारणा अनुसार हामीले गर्दै गरेको सेवाकाई दुईटा कारणले, मैले अघि भने परमेश्वरलाई महिमा मिल्न र मानिसको सेवा पुग्नुपर्छ। त्यहाँदेखि उता अरू कुनै औचित्य नै छैन, त्यसको अरू कुनै कारणै छैन। त्यसकारण हामीले एउटा कुरा याद गरौँ, जब्दीको आमाको क्यारेक्टर छ, जुन चरित्र छ, मलाई माथिको जग्गा चाहियो। स्वर्गसम्म पनि उसले इन्टरफेयर गर्दैछ, हस्तक्षेप गर्दैछ। हाम्रो हस्तक्षेप कहाँसम्म पुग्दैछ प्रिय, यो एउटा जाँच्नु पर्ने। यदि हामी लिडर बन्न खोज्दैछौँ भने हाम्रो हस्तक्षेप बढ्दैछ। थुप्रो कुरोमा परमेश्वरको काममा हामी हस्तक्षेप गर्दैछौँ, काममा हस्तक्षेप गर्दैछौँ। यो कुरा हामीले जरुरी छ जान्नका लागि। तर यीशुले दिनुभएको मापदण्ड चाहिँ के हो, स्ट्यान्डर्ड चाहिँ के हो भने, तिमीहरू सेवक बन। त्यसकारण प्रभुले के भन्नुभयो, अघि हामीले पढ्दै थियौँ 20मा, मत्ती 20 अध्यायमा हामीले पढ्दै गरेको वचन म फेरि पनि अन्तमा त्यसको लाइनमा, त्यसको अन्तको पंक्तिमा म तपाईँहरूलाई लान चाहन्छु। त्यहाँ यीशुले के भन्नुभयो भने, मत्ती 20 अध्यायमा आउँदै गर्दा, अनि तिमीहरूको बीचमा जो पहिले नै हुने इच्छा गर्छ ऊ चाहिँ तिमीहरूको
दास बनोस्। त्यसरी नै मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। सेवाको मापदण्ड चाहिँ कस्तो भने नि, सेक्रिफाइस, बलिदानसम्म पनि हामी त्यो स्तरसम्म पुग्नु पर्यो, त्यो स्तरसँग झुक्नु पर्यो। मैले अघि भन्दै थिएँ, सेवकाईमा जुन चाहिँ सेवक भन्ने शब्द चलायो, सेवकाईमा सेवक भन्ने शब्द चलायो, त्यसलाई चाहिँ हिब्रूले सारथ भन्ने शब्द चलायो, जसको अर्थ चाहिँ के हो, सबैभन्दा निम्न काम गर्नु। अनि त्यो पनि आफ्नो व्यक्तिगत कुनै पनि पक्षबाट आफ्नो फाइदाको लागि होइन, तर दुईटै कुरा, परमेश्वरको महिमा होस् र मानिसलाई सेवा पुगोस्। त्यहाँदेखि उता हाम्रो अरू औचित्य नै छैन। देयर इज नो रिजन, अरू कारणै छैन। त प्रिय प्रभुले हामीलाई सेवकको रूपमा बोलाउनु भयो। अनि सेवकको रूपमा बोलाउँदै गर्दाखेरि प्रभु येशूले, मैले अघि त्यसलाई अलिक दोहोऱ्याउन चाहन्छु। प्रभु येशूले 13 अध्याय यूहन्नामा आउँदै गर्दाखेरि चेलाहरूको खुट्टा धुनुभयो। हामीले हेऱ्यौँ अघि बाइबलमा 13को 1 देखि 5 सम्म हेऱ्यौँ भने यो घटना हामीलाई थाहा छ। तर किन धुनुभयो भन्दाखेरि त्यसको पछाडि धुन्छौँ हामी। चर्चमा यो कार्य पनि गरिराखेको हुन्छौँ। चर्चमा हामी त पास्टर हौँ भनेदेखिलाई अगुवाहरू भएका छौँ या त अगुवा भएर बसेका छौँ भनेदेखि तपाईँलाई कसैले अगुवा भन्दैछ या त चर्चलाई अगुवाई गर्नु हुँदैछ भने कतिचोटि हामी भावनात्मक रूपमा गएर येशूले जस्तो खुट्टा पनि धुँदै गरेका हुन्छौँ। म चाहिँ के भन्छु भने तपाईँ हामीले खुट्टा धुनु जरुरी छैन जरुरी। तर पहिलो 13को 1 देखि 5 सम्म खुट्टा धुने कुरा गरेको छ नि, जुन कार्य छ त्यो गर्नु पर्दैन। तर 13को 14-15 चाहिँ हामीले गर्नुपर्छ। प्रभु येशूले के भन्नुभयो 13को 14, मैले जे कुरा तिमीलाई गरेँ नि, यो चाहिँ तिमीले मैले गरेको जस्तो अरूहरूलाई गर न तिमीहरूले। अब खुट्टै धुनु भन्नु चाहेको होइन, तर मानिसलाई निम्न भन्दा निम्न सेवा गर। यो हामीले अलिकति हिब्रू संस्कृति र परम्परामा हेऱ्यौँ भने जब मानिसहरू परदेशीहरू आउँथे हिब्रूहरूको घरमा, उनीहरूको खुट्टा धोइदिनु पर्ने थियो। अब त्यो खुट्टा धुने काम चाहिँ कसले गर्नु पर्थ्यो भने उनीहरूको हिब्रूहरूको 2 प्रकारको कमाराहरू हुन्थे। एउटा त अन्य जाति कमारा हुन्थे, अर्को चाहिँ हिब्रू कमारा हुन्थे। घरमा कमारा हुन्थ्यो उनीहरूको, हिब्रूहरू पनि कमारा हुन्थे। हिब्रूकै घरमा हिब्रू नै कमारा हुन्थे अनि अन्य जाति कमारा हुन्थे। अब यो खुट्टा धुने काम चाहिँ कसले गर्नु पर्थ्यो? हिब्रू कमाराले गर्नु हुन्थेन। त्यो अन्य जातिको कमाराले चाहिँ अरूको खुट्टा धोइदिनु पर्थ्यो। निम्न काम। हिब्रूहरूले किन खुट्टा धुँदैन? किनभने त्यो निम्न काम भयो नि त। सबैभन्दाखेरि लिस्ट स्ट्यान्डर्डको काम भयो, सबभन्दा तल्लो स्तरको काम भयो। अनि त्यो काम चाहिँ अन्य जाति कमराले गर्नु पर्थ्यो। यो चाहिँ हिब्रू कल्चर, संस्कृति अथवा परम्परा थियो। अनि त्यो अन्य जातिले धुनु पर्थ्यो। येशूले त्यो मापदण्ड देखाउनु भयो, त्यो स्ट्यान्डर्ड कि हामी कहाँसम्म वास्तवमा येशूले खुट्टा धुनु भएको अर्थ चाहिँ के हो भने हामी कुन स्तरसम्म, कुन लेभलसम्म हामी झुक्नुपर्छ हाम्रो जीवनमा, कुन लेभलसम्म हामी झुक्नुपर्छ। प्रिय, म तपाईँलाई उत्साह दिन्छु प्रिय, चर्चमा हामी हाम्रो लक्ष्य चर्चको अगाडि होइन। परमेश्वरले संसार दिनुभएको छ। अझै भन्नु भने बाइबलमा तपाईँ र हामीले हेऱ्यौँ भनेदेखिलाई नि प्रभु येशूले जुन मापदण्ड देखाउनु भयो, स्ट्यान्डर्ड देखाउनु भयो सेवकाईको, जो खुट्टा धुने त्यो एउटा मापदण्ड, स्ट्यान्डर्ड, लेभल थियो। झुक्नु पर्ने, त्यो चाहिँ कहाँ झुक्नु पर्ने भन्दा त संसारमा हो नि त। आज चर्चले को बिर्सिएको छ प्रिय थाहा छ? तपाईँ हामीले को बिर्सिँदैछौँ? विधवाहरू बिर्सिँदैछौँ, अनाथहरू बिर्सिँदैछौँ, दुर्बलहरूलाई बिर्सिँदैछौँ, बेसाराहरूलाई बिर्सिँदैछौँ, गरिबहरूलाई बिर्सिँदैछौँ, भिखारीहरूलाई बिर्सिँदैछौँ। उनीहरूसँग हाम्रो के कनेक्सन छ लु भन्नुहोस् त? केही छैन। हामीभित्रको एउटा चरित्र चाहिँ के पस्यो भने नि, हामी चर्चमा जाउँ, वचन बोलौँ, सुनाउँ, राम्रो आराधना गरौँ, राम्रो भजन गाउँ, चर्चमा भव्य कुराहरू हाम्रो चरित्र होस्, एकदम स्ट्यान्डर्ड होस्, ताकि मानिसहरू आउँदाखेरि हाम्रो गुणगान गरोस्। बाइबलीय चर्च त्यो होइन प्रिय।
हामी अगुवा हामी जतिजना पनि छौँ यहाँनिर हामी अनलाइनमा छौँ नि, मेरो मन पोल्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि, हामी चर्चमा जुन जिम्मेवारी र जुन चरित्रमा जिउँछौँ नि, प्रभु यीशुले त्यो जिम्मेवारी चरित्रको लागि बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई संसारको लागि बोलाउनु भएको, दुर्बलहरूको लागि बोलाउनु भएको, कमजोरहरूको लागि बोलाउनुको लागि, कुडीहरूको खुट्टा धोइदिनका लागि बोलाउनु भएको, असहायहरूलाई अङ्कमाल गर्नका लागि बोलाउनु भएको, बेसाराहरूको लागि, पीडितहरूको लागि, फ्रस्ट्रेटेडहरूको लागि, निराशाले भरिएकाहरूको लागि अङ्कमाल गर्नका लागि बोलाउनु, उनीहरूसँग हामी पनि रुन सकौँ प्रिय हो, यसको लागि प्रभुले बोलाउनु भएको। तर चर्चले यो मापदण्डलाई, यो स्ट्यान्डर्डलाई भुल्दै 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 जाँदैछ। म यहाँ एउटा सेवकको हैसियतमा म जहिले पनि यो कुरोप्रति मेरो मन रोन्छ। हामी केही कुरो गर्छौँ, त्यसको हामी विज्ञापन हामी चाहन्छौँ। प्रभु यीशुको अघि वचनमा हामीले हेऱ्यौँ कि तिमीहरूले मत्ती 6 अध्यायमा आउँदै गर्दा प्रभुले के भन्नु, गुप्तमा तिमीहरूको इनाम त गुप्तमा हुने हो नि त। म पहिला कुरा त पब्लिसिटी विज्ञापनको विरुद्धमा छु, कुनै पनि कुरा गर्छौँ हामी प्रिय। म सेवकको हैसियतमा भन्दैछु, एउटा पास्टरको हैसियतमा, त्यो गुप्तमा गरिने कुराहरू अहिले हाम्रो लागि कति ठुलो अवसर छ प्रिय। ठिकै यो निड अफ द आवरमा पास्टर जोनले यो विषय पनि मलाई दिनुभयो। पेन्डेमिक छ, हामी महामारीको समयमा छौँ, हाम्रो लागि अवसरहरू यति बेसी छ, तर यही अवसर कतिचोटि विज्ञापन पनि हुन्छ, हाम्रो एडभर्टाइज हुन्छ। बाइबलले यसरी हामीलाई अनुमति दिँदैन प्रिय। हामीले गरेका कुराहरू यस्तो प्रकारको गोप्य हुनु पर्यो कि कोस छेउको साथीले पनि चाल्न पाओस्। तपाईँले मुठी खोलेका कुराहरू, तपाईँ झुकेका कुराहरू होइन, यो अरूले नदेखोस्। तर हामी जब्दीको श्रीमती भनौँ न, त्यो प्रवृत्ति हाम्रो जीवनमा आउँदैछ प्रिय। हामीलाई जग्गा चाहिन्छ, तर बाइबलले यसरी मापदण्ड, सेवाको मापदण्ड दिँदैन। हामी कुन स्तरमा झुक्नु पर्छ? हामीले त कोरीहरूलाई अङ्कमाल गर्ने, बाइबलले हामीलाई यो भनेको छ, हामीलाई गरिबहरूको वास्ता गर्ने, बेसाराहरूको लागि सहारा बनिदिने, कमजोरहरूको लागि हामी बलियो पक्ष बनिदिने, प्रभुले हामीलाई यसको लागि बोलाउनु भएको छ। तर बिस्तारै चर्चले यो भागलाई बिर्सिँदैछ। विश्वमा म हिजो अस्ति एउटा देशको सर्वेक्षण गरिराखेको थिएँ, यो युरोपियन देशको सर्वेक्षण। यसो म स्टडी गर्दै थिएँ, त्यो देशको बारेमा अध्ययन गर्दै थिएँ। अनि त्यो देशमा 30 वटा चर्च, माफ गर्नु होला 3000 वटा चर्च, 30 वटा होइन 3000 वटा चर्च। अनि त्यो 3000 वटा चर्चमा चाहिँ अहिलेसम्म 1500 वटा चर्च बन्द भएर गयो भनेर त्यो सर्वेक्षणमा लेखिएको थियो। मैले त्यो देशको बारेमा अध्ययन गर्दै गर्दा अनि 1500 वटा चर्च किन बन्द भयो भन्ने बारेमा यसो अध्ययन गर्दै गर्दाखेरि मानिसको यो हामीहरूको प्रवृत्तिले नै बन्द भएर गयो। चर्चभित्र वास्तविक प्रभु येशूले गर्न लगाउनु भएको सेवाको कार्यहरू हराउँदै गयो। मानिस आडम्बरी भयो नि त, मान्छेले एका दुस्रालाई छिची दूर दूर गर्न लाग्यो। हामी एउटा लाइनमा उभिन सक्दैनौँ अहिले। हामी दुर्बलहरूको अगाडि, फोहोरीहरूको अगाडि, कमजोरहरूको अगाडि, हाम्रो अगाडि पछाडि छैन, हामी त्यो एउटा पंक्तिमा उभिन सक्दैनौँ। हामी अलिकति छुट्टै स्पेसल हुन चाहन्छौँ प्रिय। अनि चर्च बन्द हुन्छ जब हामी चर्चभित्र हामी वर्गीकरण गर्छौँ, क्याटेगोराइज गर्छौँ, हामी पंक्तिबाट छुटिन थाल्छौँ, चर्च बन्द हुन्छ प्रिय। हामी एकै पंक्तिमा हामी गरिब, दुखी, कमजोर, दुर्बल, धनी, ज्ञानी, बुद्धिमानी, मूर्ख, मान्ने, बेसारा, अनाथ, असहाय, कमजोर, दुर्बल, निराशाले भरिएको मान्छे जब एक पंक्तिमा उभिन्छ नि चर्च कहिले पनि बन्द हुँदैन। प्रभुले हामीलाई त्यसको लागि बोलाउनु भएको, बराबरको हिस्सादारमा प्रभुले बोलाउनु भएको छ। अनि तपाईँ र मलाई प्रभुले विशेष गरी हामीलाई लिडर हुन बोलाउनु भएको होइन प्रिय।
मलाई एउटा कुरामा म निश्चित छु, म लिडर होइन, म सेवक हो। मैले अरूको सेवा गर्नुपर्छ अनि यस्तो सेवा गर्नुपर्छ जसको लागि मलाई विज्ञापन चाहिँदैन। हामी तपाईँलाई विज्ञापन चाहिँदैन। जब हामी झुक्न थाल्छौँ प्रिय, त प्रब्लम एउटा समस्या के भने नि, एडब्ल्यू टोजर भन्ने एकजना प्रभुका दासले के लेख्नु भएको छ, इङ्ग्लिसमा यसरी बताएको छ, when people sugarcoat Christianity, arrange it all nicely, they have in effect taken away the cross भनेको छ। यसको अर्थ चाहिँ के भने नि, चर्चमा चाहिँ यस्तो प्रकारको चाप्लुसी हुन थाल्यो अरे क्या, क्रिस्चियनिटी भित्र चाहिँ यस्तो चाप्लुसी। अनि क्रिस्चियनिटीलाई चाहिँ यो चाप्लुसी गर्नेहरूले यस्तो प्रकारले मिलाएर राखेर कि यति मजाले नाइसली एरेन्ज भनेको चाहिँ मजाले मिलाएर राखेर कि बिस्तारै क्रुस नै ओझेल भइसक्यो। चर्चमा क्रुस ओझेल हुँदैछ। क्रुस भनेको के हो तपाईँलाई थाहा छ, हामी तपाईँलाई थाहा छ। क्रुस त हाम्रो सेवकाईको केन्द्रबिन्दु हो, सेन्टर अफ आवर मिनिस्ट्री, केन्द्रबिन्दु। अनि क्रुसले के बताउँछ? नम्रता बताउँछ। क्रुसले के बताउँछ? सेवा बताउँछ। क्रुसले के बताउँछ? झुक्नु बताउँछ। क्रुसले के बताउँछ? अरूको सेवा गर्नु बताउँछ, अरूको लागि सेक्रिफाइस हुनु, अरूको लागि बलिदान हुनु हामीलाई बताउँछ। त्यसकारण एडब्ल्यू टोजरले भनेको कुरा साह्रो मजाको लाग्यो मलाई। प्रभुका महान दास जसको किताब पढ्छौँ, कोटेसन पढ्छौँ, उहाँको बलिदानलाई हामी बुझ्छौँ। के भनेको छ भने नि, चर्चलाई चाहिँ मान्छेले सुगर कोट गरी, क्रिस्चियनिटीलाई चाहिँ सुगर कोट यति मिठो प्रस्तुत गरिदिएको छ कि त्यहाँ त केही छैन, दुःखै छैन, कष्टै छैन, अरू होइन, भइहाल्छ, हुन्छ, यसरी मिल्दै जान्छ। होइन प्रिय, परमेश्वरले क्रुस बेगरको सेवकाईलाई सेवकाई भन्नुहुन्न। अनि क्रुसमा जहिले पनि सेवा छ, बलिदान छ अरूको निम्ति। बलिदान हुनुको लागि आफू झुक्नुपर्छ, आफूलाई नम्र बनाउनु पर्छ। प्रिय, म तपाईँलाई एउटा कुरा बिन्ती गर्छु, हामीले एउटै पंक्तिमा उभिने व्यक्ति आफूलाई बनाउनु पर्छ। कति नम्र हुन सक्नुहुन्छ? बाइबलमा फेरि नम्रताको बारेमा धेरैले प्रार्थना यसरी गर्छ, प्रभु मलाई नम्र बनाउनुहोस्। माफ गर्नु होला, बाइबलमा त्यसरी प्रार्थना गर्नु भनेको छैन। प्रभुले, पावलले सुसमाचारको पुस्तकमा, अनि पावलले पनि के भनेको छ, तिमीले आफूलाई नम्र बनाऊ भनेको छ। यो हाम्रो भाग हो, नम्र बनाउने भाग त हाम्रो भाग हो नि त। जब हामी नम्र हुन्छौँ, हामी कुनै पनि मापदण्डमा गएर, कुनै पनि स्ट्यान्डर्डमा गएर हामी सेवा गर्छौँ। प्रिय, म तपाईँलाई एउटा कुरा बताउँछु प्रिय, भविष्यमा या त अहिले तपाईँ अगुवाहरू हुनुहुन्छ भने तपाईँको झोला कसैले पनि नबोकिदियोस्, तपाईँको एटिजी कसैले नबोकिदियोस्, तपाईँ गाडी चढ्दा तपाईँको गाडीको दरवाजा दैलो कसैले नखोलिदियोस्, आफू खोल्नुपर्छ। आफ्नो झोला आफू बोक्नुपर्छ। प्रिय, सेवकको हृदय भनेको के हो? जब तपाईँ सेवकाईको यात्रामा हुनुहुन्छ, तपाईँसँग ठुलो झुन्ड छ, सबैभन्दा तल्लो स्तरको सुत्ने जग्गा तपाईँले आफ्नो लागि रोज्नुपर्छ। अरूको लागि असल प्रबन्ध तपाईँले गरिदिनुपर्छ, मैले गरिदिनुपर्छ। अरूको लागि पहिला उत्तम प्रबन्ध गरिदिनुपर्छ। तपाईँ समूहमा खानु बस्नु भएको छ प्रिय, पहिला उनीहरूको पेट भरिनुपर्छ। समूहमा मिठो खाना पाकेको छ तर थोरै, तपाईँको झुन्डको पेट भरिनुपर्छ। यो सेवक हो प्रिय। तपाईँसँग न्यानो लुगाहरू जाडोमा कम्ती छ होला, तर पहिला अरूको न्यानोपन तपाईँले जोगाड गरिदिनुपर्छ, तब मात्र तपाईँको न्यानोपन आउँछ। प्रिय, क्रुस बोक्नु भनेको त्यो हो, सेवक भनेको त्यो हो, झुकेर सेवा। तपाईँ बजारमा निस्किनुहुन्छ प्रिय, तपाईँको अगाडि भरियाहरू आउँछ होला, काम गर्ने मान्छेहरू आउँछ होला, मोची आउँछ होला, या त उनीहरूको झुन्डमा पुग्नुहुन्छ होला, उनीहरूको समाजमा पुग्नुहुन्छ होला। उनीहरूसँग जहिले पनि एउटा बर्ताव गर्नुपर्छ हामीले। तपाईँ अपराधीको अगाडि पुग्नुहुन्छ होला एक दिन, क्रिमिनलको अगाडि पुग्नुहुन्छ, क्राइम गरेको, अपराध गरेको मान्छे, हत्याराको, बलात्कार गरेको मान्छेको अगाडि पुग्नुहुन्छ होला, तर तपाईँले उसँगको तपाईँको बर्ताव कस्तो हुनुपर्छ? त्यो व्यक्तिलाई तपाईँले नि ईश्वरको, तपाईँ र म जस्तै उत्तम सृष्टि हो, ऊ केवल बाटो बिराएको व्यक्ति हो मात्र भनेर हामीले यसरी बुझ्नुपर्छ।
अनि उसँग हाम्रो बर्ताव मानिसले गर्नुपर्ने अनि सेवकले गर्नुपर्ने बर्ताव उनीहरूसँग हुनुपर्छ। त्यो प्रकारको हाम्रो मापदण्ड उनीहरूसँग हामीले राख्नुपर्छ। मैले हिजोस्ति एउटा माफ गर्नुहोला, म अलिअलि थुप्रै कुराहरू पढ्छु अनि नेपालतिर पनि म यसो त्यहाँको युट्युबहरू अनि त्यहाँको भाषणहरू सुन्छु। अनि नेपालको एउटा द्वन्द्व तपाईँलाई थाहा छ, त्यस्तो राजनैतिक कुरा नेपालको दुई गुटको एउटा ठुलो होइन, यता पूर्वपट्टिको र पश्चिमपट्टिको दुईटा गुटको एउटा लडाइँ भइराखेको छ। वाक लडाइँ भन्छ, शब्दको लडाइँ भइरहेछ, भाषणमै कुराहरू भइरहेछ, जातिवादी कुराहरू शीत युद्ध जस्तो भइराखेको छ होइन, त्यो कोल्ड वार जस्तो भइरहेछ, शीत युद्ध जाति जातिहरूको एकदमै बेसी रडाको मचिरहेको छ नेपालमा। अनि मैले एउटा झुन्डको लिडरले भाषण गरेको अर्को जातिको विरुद्धमा यसो हेरेको त हाम्रो एकजना इभान्जलिस्ट भाइ रहेछ, उसले कमेन्ट्स गरेको, त्यो भाइलाई म चिन्छु। प्रिय यति तल्लो स्तरको जातीय शब्द चलाएर त्यो इभान्जलिस्ट भाइले अर्को जातिको विरुद्धमा बोलिराखेको छ। प्रिय तपाईँ कुनै पनि जात वर्ग वर्णको मान्छे किन नहोस्, हामीले एका दोस्रोलाई परमेश्वरको सृष्टिको स्वरूपमा प्रेम गर्नुपर्छ, सेवा गर्नुपर्छ। हामी वर्गीकरण गर्न सक्दैनौँ, हामी छुटाउन सक्दैनौँ। तपाईँको अगाडि जुनै पनि व्यक्ति किन नहोस्, हामी छुट्याएर कसैको सेवा गर्न सक्दैनौँ। हामी झुक्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ हामी सिलगढी झर्छौँ, तपाईँको अगाडि रिक्सावाला आउँछ, यद्यपि उनीहरू हाम्रो अगाडि होइन, हामीले त उहिलेदेखि सुनेको रिक्सावालाहरू भनेपछि हामी डराउँछौँ, तर उनीहरूसँग एउटा ईश्वरको उत्तम सृष्टि हो भनेर नै बर्ताव गर्नै पर्छ। र भिखारी भेट्नुहुन्छ, उसँग त्यही बर्ताव, मानिसले मानिसलाई दिनुपर्ने बर्ताव नै गर्नुपर्छ, त्यही सम्मान दिनुपर्छ। बोलिने तरिकाहरूमा पनि उनीहरूलाई बराबरको त्यही टोनमा उनीहरूसँग बातचित गर्नुपर्छ। जतिको आदर तपाईँले आफ्नो साथी, आफ्नो श्रीमती, आफ्नो मित्र, तपाईँको पास्टरलाई, तपाईँको भन्दा माथिल्लो ओहदाको, तपाईँभन्दा अघिल्लो पङ्क्तिको मान्छेलाई तपाईँले जतिको सम्मान गर्नुहुन्छ नि, एउटा सेवकले चाहिँ भिखारीलाई पनि त्यही सम्मान गर्छ, त्यही आदरको दृष्टिले हेर्छ, किनभने ऊ पनि के हो, ईश्वरको सृष्टि। तर यो समस्या छ हाम्रो यी दिनहरूमा, हामी चर्चमा आउँछौँ, जातीय कुराहरूसँग रुमलिन्छौँ। तपाईँलाई थाहा छ नेपालमा एकजना व्यक्ति छ, यो धर्मको अभियन्ता, यहाँ लिन मिल्दैन, उसको नाम मिल्न, उसको धर्म लिन मिल्दैन। अनि क्रिस्चियनको बारेमा उसले धेरै विरुद्ध गरिराखेको हुन्छ, त्यही बेसी विरोध गर्छ। तपाईँलाई थाहा छ प्रिय, हामीले चलाउने भाषाहरू, हामी प्रभु पाएका मानिसहरूले चलाउने भाषाहरू यति तल्लो दर्जाको छ। प्रिय, हामीले यो भाषा कुनै पनि तपाईँको घोर विरोधीको विरुद्धमा तपाईँले चलाउन सक्नुहुन्न, हामी चलाउनु हुँदैन, किनकि हामी उनीहरूलाई आदर गर्छौँ। उनीहरू मानिसका, तिनीहरू परमेश्वरको सृष्टिहरू हुन्। अनि हामीले कुनै पनि व्यक्तिलाई हेर्दाखेरि न त जातको, न त धर्मको, न त बनावटको, न त वर्गीकरणको, न त स्ट्यान्डर्डको, न त शिक्षाको, न त धन सम्पत्तिको दृष्टिकोणमा छुट्याएर हामी हेर्दैनौँ। तर हामी सबै ईश्वरको सृष्टि हौँ। तपाईँको अगाडि हिन्दी भाषीहरू आउँछ होला, उनीहरूलाई त्यही आदर गर्नु जरुरी छ, उनीहरूसँग त्यही मिलापको, सम्मानको शब्द चलाउनु जरुरी पर्छ। प्रिय, यो चाहिँ सेवक हो। अनि सेवकले जहिले पनि सेवा गर्छ। निम्न स्तरको काम गर्दाखेरि पनि उसलाई केही समस्या हुँदैन, उसले कहिले पनि आफूलाई अपमानित ठान्दैन। प्रिय, उसले भाँडा मोल्नु परोस्, उसले चर्च सफा गर्नु परोस्, उसले बाटो सफा गर्नु परोस्, उसले मैला उठाउनु परोस्, उसले कोरीको घाउ धोइदिनु परोस्, उसले भिखारीलाई खुवाउनु परोस्, उसले अनाथलाई स्याहार सुसार गर्नु परोस्, उसले विधवालाई स्याहार सुसार गर्नु परोस्, पीडितलाई स्याहार सुसार गर्नु परोस्, अपराधीहरूलाई स्याहार सुसार गर्नु परोस्। उसको स्ट्यान्डर्ड, उसको मापदण्ड कहिले पनि, उसको दर्जा कहिले पनि घट्दैन। सेवकले जहिले पनि के गर्छ, चुपचापसँग सेवा गर्छ। म तपाईँलाई एउटा बाइबल खण्डमा लान चाहन्छु, कथा भन्न चाहन्छु। जब येशूलाई पक्राइसकेपछि पिलातसको अगाडि लग्यो,
अरू राजाहरूको अगाडि लग्यो, शासकहरूको अगाडि लग्यो। तपाईँलाई थाहा छ येशू चुपचाप रहनु भयो। पिलातुस छक्कै पर्यो, के तिमी यहुदीको राजा हौ? मसँग अधिकार छ तिमीलाई छुटाउने भनेर उसले भन्दै गर्दाखेरि पनि येशू चुपचाप रहनु भयो। यसको मतलब के हो? सेवकको मापदण्ड, सेवकको स्ट्यान्डर्ड प्रभुले बताउनु भयो। हामी कुनै पनि स्तरमा चुपचाप बस्छौँ तर सेवा गर्न छोड्दैनौँ, झुक्न छोड्दैनौँ, नम्र बन्न छोड्दैनौँ। प्रिय, म तपाईँलाई एउटा भ्रमबाट बाहिर निकाल्न चाहन्छु आजको सेवक हामी। त्यो चाहिँ के भने हामी अगुवा होइनौँ। यदि तपाईँ म अगुवा हो भनेदेखि हामीलाई जग्गा चाहिन्छ, उच्च जग्गा चाहिन्छ, राम्रो जग्गा चाहिन्छ, सम्मान चाहिन्छ। म तपाईँलाई बताउँ, हाम्रो सम्मान प्रभु येशूमा मात्रै छ। म एकजना दाजुसँग जोडिएको छु जसले उहाँको नाम लिन चाहदिनँ, क्यानाडामा पढ्नुभयो। उहाँ क्यानाडामा पढेपछि त्यो क्यानाडामै उहाँले नोकरी गर्न थाल्नुभयो, जसको महिनाको स्यालेरी त्यो समयमा आजभन्दा 25 वर्ष लगभग 25 वर्ष अगाडि त्यो समयमा 4.5 लाख रुपियाँ इन्डियन करेन्सीको स्यालेरी उहाँले थाप्नुहुन्थ्यो। त्यो समयमा ज्ञानी मान्छे, वहीँ पढ्नु भएको मान्छे, हुनु त यहाँको मान्छे हुनुहुन्छ तर उता पढ्नु भएको। अनि त्यहीँ उहाँले जब पाउनुभयो, काम पाउनुभयो, कहाँ उहाँले नोकरी गर्न थाल्नुभयो। अनि एक दिन प्रभुले बोलाउनु भयो उहाँलाई, तिमीले सेवा गर्नुपर्छ। सुन्नुहोस् है, बडो चाखलाग्दो घटना म तपाईँलाई बताउँछु। म साह्रै उहाँबाट प्रेरित भएको छु, इन्सपायर भएको छु। येशूको वचनले त प्रेरित छु, सँगसँगै उहाँको जीवन गवाईले म प्रेरित छु। अनि उहाँलाई प्रभुले भन्नुभयो, होइन छोरा, तिमीले त प्रभुको सेवा गर्नुपर्छ। आवाज आयो, हुन्छ प्रभु, म सेवा गर्छु। तर प्रभुले अर्को स्टेप के भन्नुभयो भने, तर तिमीले क्यानाडामा होइन, तिमी अर्कै जग्गा जानुपर्छ। कहाँ जाउँ प्रभु? तिमी नेपालमा जाऊ अनि पशुपतिको घाटको छेउमा बस्ने, त्यहाँनिर खाते भन्ने शब्द चलाउँछ नि त, होइन? हुन त यो शब्द राम्रो होइन, खाते भन्ने शब्द, तर अब खाते भनेको चाहिँ आवारा केटाकेटीहरू, होमलेस, घर नभएको, बाउ आमाको के पत्तो नभएको, बाटोमा हुर्किएको, ड्रग एडिक्टहरू, लागु पदार्थ सेवन गर्नेहरू, सानैमा पुलमुनि त्यो झोपडपट्टीमा स्लममा बस्नेहरू, त्यहाँ गएर तिमीले सेवा गर्नुपर्छ। उहाँ त छाँगाबाट झऱ्यो, कसरी जानु म त्यहाँनिर? यस्तो सोफिस्टिकेटेड, यस्तो आरामदायक जीवन छोडेर। प्रभुले भने तिमी जान्छौ भने त्यहाँ जाऊ। अचम्म, नोकरी छोड्नुभयो, सबै कुरो छोड्नुभयो, एउटा ब्याग बोकेर आउनुभयो नेपालमा, घर लिनुभयो। अनि बेलुका बेलुका खाना पकाउँदै झोलामा खाना बोकेर ती लावारिस नानीहरूको बिचमा पुग्नुभयो, स्लममा पुग्नुभयो, खाना खुवाउनु भयो, प्रार्थना गरिदिनु भयो, अङ्कमाल गर्नुभयो, प्रेम गर्नुभयो। जवान अवस्थामा सपना कति ठुलो, कति धेरै सपना, तर सबै कुरो त्यागेर पशुपतिको छेउमा बागमती पुलको मुनि, जहाँ बागमती पुल तपाईँले देख्नु भएको छ, नेपाल काठमाडौँ जानुभयो भने त्यो मुनि चाहिँ नदी छ, बागमती खोला। तर त्यो खोला होइन, मैलाको नदी बग्छ त्यहाँनिर, यति घिनलाग्दो छ। तपाईँ जानुभयो देख्नुहुन्छ। सबै कुरो त्यागेर त्यहाँ गएर सेवा गर्न थाल्नुभयो, कुडीहरूको बिचमा सेवा गर्न थाल्नुभयो, अनाथ असहायहरूको बिचमा सेवा गर्न थाल्नुभयो, रुँदै सेवा गर्नुभयो, घाउ पुछिदिनु भयो, अङ्कमाल गर्नुभयो, प्रेम गर्नुभयो। हामी जहाँ प्रभुले बोलाएको छ नि ती जग्गाहरूमा जब हामी सेवा गर्छौँ नि, परमेश्वरले समय आउँदा उचाल्नुहुन्छ। आज उहाँ विश्वमा गएर प्रभुको वचन बाँड्नुहुन्छ। आज 25 वर्ष अगाडि पछाडि आइपुग्दाखेरि काठमाडौँमा ठुलो चर्चहरू मध्ये उहाँको पनि एउटा चर्च, ठुलो चर्च हो। म तपाईँलाई एउटा कुरा बताउँछु। एक सन्डे हामी यसै उहाँलाई भेट्नु जाँदाखेरि हाम्रो सेवकाईका साथीहरू हुनुहुन्छ, पास्टर स्यामसन पनि हुनुहुन्छ यहाँनिर, पास्टर दानियल, म, हाम्रो पास्टर पिटर, पास्टर जबलुन प्रायले चिन्नुहुन्छ। हामी गएको थियौँ। अनि त्यो सन्डे, एक सन्डे वचन बोल्ने मौका पाएँ मैले त्यहाँनिर उभिएर ठुलो भिडमा। अनि वचन बोल्दै गर्दाखेरि, आराधना गर्दै गर्दा, वचनभन्दा अगाडि आराधना गर्दै गर्दाखेरि एउटा मान्छे साह्रै बेसी चिच्यायो क्या। आराधना गरेको पनि होइन, केही पनि होइन, अब पवित्र आत्माले छुनुभयो भन्ने मलाई लाग्यो। नर्मल मान्छेलाई पवित्र आत्माले भर्नुभयो र उहाँ सायद त्यसरी चिच्याएको होला। अब फेरि हामी पाहुना गएको, पछाडि फर्केर हेर्नु पनि मिलेन, अगाडि सिटमा बसेका छौँ। र पनि मेरो मनले थामेन के,
अनि यसो पछाडि फर्केको त एउटा लाटा व्यक्ति यति उत्साहित रूपमा आराधना गरिरहेको। मैले जब त्यो फर्केर हेरेँ पछाडि लाटाहरू, चेयरमा आएको कोडीहरू, अन्धाहरू, प्रशस्तै मान्छेहरू, त्यस्ता मानिसहरू ईश्वरको आराधना गरिरहेको। प्रिय, हाम्रो सेवकाईको क्षेत्रहरू हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा नि हामीले जे सोच्छौँ नि बाइबलीय कुरा त्यो होइन। परमेश्वरले हामीलाई कहाँ बोलाउनु भएको, के को लागि बोलाउनु भएको, प्रभुले त्यसकारण प्रभुले के भन्नु, म सेवा लिनलाई होइन। तपाईँले बाइबलको वचनमा हेर्नुभयो भनेदेखि बाइबलमा अघि हामीले पढ्यौँ, त्यसरी मानिसको पुत्र पनि सेवा गरिनलाई होइन अथवा लिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन, सेक्रिफाइस। सेवा हामी त दिने मान्छेहरू हौ। अनि समय आउँदा परमेश्वर, बाइबलमा भनेको छ तिमीले आफूलाई नम्र तुल्याउने समय आउँदा परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। हाम्रो फोकस, हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने जग्गा चाहिँ अरूको सेवा, झुक्नु पर्ने जग्गा छ, नम्र। त्यसकारण प्रभुले मत्ती 5 अध्यायमा आउँदाखेरि के भन्नुभयो, धन्य नम्र हुने उनीहरूले पृथ्वीमाथि अधिकार पाउँछन्। प्रिय, आज म तपाईँहरूको अगाडि यो वचन तपाईँहरूलाई राख्दैछु प्रिय, तर मैले यो व्यावहारिक रूपमा मैले मेरो जीवनमा सुरु गरेको छु। मैले पहिलो कुरा के बन्द गरेको छु, मेरो जीवनमा विज्ञापनलाई मैले बन्द गरेको छु। अहिले संसारबाट विज्ञापन बन्द गरेको छु। म जे गर्दैछु गुप्तमा गर्दैछु, सायद मेरै साथीहरूलाई पनि थाहा हुँदैन। दोस्रो कुरा के गर्दैछु भने म निम्न प्रकारले मेरो जीवनमा यो कार्य सुरु गरेको छु। अनि मलाई बिस्तारै थाहा हुँदैछ परमेश्वरले आफ्नो समयमा हामीलाई उचाल्नुहुन्छ। हामीले गरेका कुराहरू केवल यीशुले देख्नुपर्छ प्रिय, मानिसले होइन। मानिसको एप्लाउज, मानिसको ताली बजाए हामीले पर्खिनु हुँदैन प्रिय। तपाईँ र हामीले एकपल्ट चाहिँ नि एउटा भिखारीलाई अङ्कमाल गर्छौँ नि, एकपल्ट चाहिँ एउटा अन्धालाई अङ्कमाल गर्छौँ नि, एकपल्ट चाहिँ एउटा कोरीलाई अङ्कमाल गर्छौँ नि, हाम्रो जीवनको थुप्रै कुराहरू तोडिन थाल्छ। हामी तोडिन्छौँ, चकनाचुर हुन्छौँ अनि हामीले वास्तविकता बुझ्छौँ, रियालिटीलाई बुझ्छौँ प्रिय हाम्रो जीवनमा। त्यसकारण म आज उत्साह दिन्छु प्रिय, विज्ञापनलाई ध्यान दिनु हुँदैन प्रिय। नेम फेम भन्ने कुरा यो हाम्रो लागि वास्तवमा केही पनि छैन, यसको मूल्य छैन। परमेश्वरले चाहनुभयो भने बाइबलमा भनेको छ नि त, उहाँको लागि त 1000 दिन एक दिन हो नि त। अनि चाहनुभयो भने तपाईँलाई एक रातमा अलौकिक रूपमा आकाशमा पुर्याउनुहुन्छ, संसारले तपाईँलाई चिन्छ। तर हाम्रो फोकस चाहिँ विधवाहरू, हाम्रो फोकस गरिब, हाम्रो फोकस कमजोर, हाम्रो फोकस दुर्बल, हाम्रो ध्यान केन्द्रित कहाँ हुनुपर्छ, हाम्रो दृष्टिकोण कहाँ हुनुपर्छ, कमजोर, दुर्बल, असहाय, अनाथ, दुर्बल। मैले अघि भने जुन पास्टर बाबुसँग हामी जोडिएका छौँ, उहाँसँग सङ्गति गर्छौँ अहिले पनि। उहाँको जीवनको विशेष भागहरू नि उहाँले त्यस्तै मानिसहरूको लागि दिनु भने आज संसारमा उहाँ गएर, आज उहाँ नेपाली चर्चमा होइन, गोराहरूको चर्चमा गएर कन्फरेन्समा बोलेर आउनुहुन्छ। सयौँ मान्छे, हजारौँ मान्छे उहाँद्वारा प्रभावित छन्। तर सुरु चाहिँ उहाँले पशुपतिको, बागमतीको पुलमुनिबाट सुरु गर्नुभयो, उनीहरू जस्तै भएर। प्रिय, हाम्रो जीवनमा सेवकाई चाहिँ उच्च स्थान होइन, सोफिस्टिकेटेड जग्गाहरू होइन, आरामदायी जग्गाहरू होइन। हामी त्यहाँबाट निस्किनुपर्छ प्रिय, झर्नुपर्छ। अनि चर्चमै पनि हामीले निम्न कामहरूबाट, चर्चदेखि बाहिर पनि निम्न कामहरूलाई, जसले जुन कामलाई कसैले महत्त्व दिँदैन ती कामहरूलाई गर्नुपर्छ। अनि अर्को कुरा मलाई भन्नु मन पर्यो, हामी सेवकहरूले हाम्रो बोलीलाई नम्र बनाउनुपर्छ, मिलनसार बनाउनुपर्छ, बोलीभित्र मिठास ल्याउनुपर्छ प्रिय। परमेश्वरले हामीलाई उचाल्नुहुन्छ समय आउँदाखेरि, उहाँको समयमा हामीलाई परमेश्वरले उचाल्नुहुन्छ। सेवकले के गर्छ प्रिय, लिडरले जहिले पनि जग्गा खोज्छ, उच्च स्थान खोज्छ, सम्मान खोज्छ। सेवकले जहिले पनि अवसर खोज्छ, कहाँ चाहिँ म सेवा गरौँ, मेरो लागि कुन चाहिँ सेवा, फाइन अपर्च्युनिटी, जहिले पनि ट्राई टु फाइन्ड आउट द अपर्च्युनिटी, अवसरहरू खोज्दै गरेको हुन्छ। तपाईँ सेवक बन्नुभयो भने के हुन्छ भने तपाईँ ख्रिस्टको स्वरूपमा बनिन थाल्नुहुन्छ।
यो चाहिँ कुरा गहिरो कुरा छ प्रिय। जब तपाईँ सेवक बन्नुहुन्छ नि, सेवा गर्न थाल्नुहुन्छ नि, येशू जस्तो अन्धा कहाँ पुग्नुहुन्छ, लङ्गडा कहाँ पुग्नुहुन्छ। तपाईँलाई थाहा छ बाइबलमा येशूले दुर्बलहरूको पुग्नुभयो, व्यभिचारीहरूको बिचमा पुग्नुभयो। हामीलाई व्यभिचारीसँग घिन लाग्छ, तर येशू व्यभिचारी कहाँ पुग्नुभयो। आज उनीहरूलाई पनि अङ्कमालको खाँचो छ। एडिक्सनमा परेकाहरूलाई अङ्कमालको खाँचो छ। जति हामी सेवक बनेर नम्र भएर सेवा गर्छौँ नि, हामीसँग ख्रीष्टको स्वरूप आउँछ। हामी येशू जस्तो बन्दै जान्छौँ, येशू जस्तै बन्दै जान्छ। एकदमै शक्तिशाली कुरा, येशू जस्तो बन्दै जान्छ। तर तपाईँ लिडर चाहिँ हुन खोज्नुभयो भने तपाईँ फरिसी र सदुकीको स्वरूपमा जानुहुन्छ, त्यतापट्टिको स्ट्यान्डर्डमा, त्यो मापदण्डमा जानुहुन्छ। तर जब तपाईँ सेवक बन्नुहुन्छ नि, झुक्न थाल्नुहुन्छ, तपाईँ मानिसलाई अङ्कमाल गर्नुहुन्छ, तपाईँ अरूको न्याय गर्नुहुन्न, तपाईँ येशूको स्वरूपमा बन्न थाल्नुहुन्छ। तपाईँको जीवनमा मानिसले येशूलाई देख्न थाल्छ, तपाईँको जीवनमा मानिसले येशूलाई देख्न थाल्छ। म तपाईँलाई एउटा घटना, एउटा चाइनाको एउटा घटना म बताउन चाहन्छु, त्यसपछि म वचनलाई सिध्याउँछु। चाइनाको एउटा सहरमा, यो हडसन टेलरको कुरा गरेको होइन, अर्को एउटा मिसनरी इङ्ल्यान्डबाट जान्छ अनि उसको मिसनरी भएर चाइनामा त्यो जग्गामा जाँदै गर्दा 12 वर्षको लागि उसलाई पठाएको हुन्छ। त्यहाँ गएर उसले दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ उसले चर्च स्थापना गर्नुपर्छ, दोस्रो चाहिँ स्कुल खोल्नुपर्छ। किनभने त्यति बेला चाइनामा शिक्षाको प्रणालीहरू एकदमै निम्न स्तरको थियो, कम्ती पढाइ लेखाइ थिएन त्यति बेला। अनि त्यो मिसनरी ब्रिटेनबाट त्यति बेला युकेबाट ऊ मिसनरी भएर जान्छ 12 वर्षको लागि। अनि गएपछि उसले 12 वर्षको अन्तरालमा स्कुल पनि खोल्छ। अनि त्यो सहरलाई नै उसले शिक्षित बनाउँछ। उसको आफ्नो स्कुल हुन्छ, ठुलो स्कुलको आफ्नो मैदान, खेल मैदान हुन्छ, साह्रै शिक्षित बनाउँछ। नानीहरूदेखि पौड शिक्षाहरू वृद्धहरूलाई पनि पढाएर उसले गाउँलाई नै, त्यो सहरलाई नै, गाउँलाई नै, त्यो सहरलाई नै शिक्षित बनाउँछ। तर उसको एउटा कमजोर पक्ष चाहिँ के हो भने उसले एकै दिन पनि कसैलाई प्रचार गर्नु सकेन, अनि मण्डली स्थापना गर्नु सकेन। अब तँलाई उसलाई दिएको दुईटा कमिसन थियो, एउटा त उसले चर्च सुरु गर्नै पर्ने थियो, एउटा स्कुल त उसले सुरु गर्यो, तर अर्को कमिसन थियो, आदेश थियो, उसले चाहिँ मण्डली स्थापना गर्नुपर्ने, चर्च प्लान्ट गर्नुपर्ने थियो। सकेन, उसले प्रचारै गर्न सकेन, प्रभुको वचन नै सुनाउन सकेन। अनि उसको 12 वर्षको समय सकियो, अनि ऊ आफ्नो घर फर्किन्छ। अनि उसको सट्टामा अर्को मिसनरी जान्छ फेरि। अनि यो मिसनरी चाहिँ अलिक जोसिलो खालको हुन्छ। अनि यो मिसनरी जानु साथ सारा सहरको त्यो टाउन भनौँ, त्यो सहरको मान्छेहरू भेला गर्छ, स्कुल छ, स्कुलको ग्राउन्डमा भेला गर्छ। अनि अब ऊभित्र जोस छ, जाने बित्तिकै उसले प्रचार गर्ने, सुसमाचार प्रचार गर्ने अठोट गरेको हुन्छ। अनि सहरमा सबैलाई निमन्त्रणा गरेर त्यो स्कुलको खेल मैदानमा, ग्राउन्डमा भेला गर्छ। ठुलो भिड हुन्छ, हजारौं मानिसको भिड हुन्छ। अनि ऊ माइक्रोफोनमा बोल्न थाल्छ, ठुलो साउन्ड सिस्टममा, ध्वनिमा ऊ बोल्छ, जोडले कराएर भन्छ। सबैलाई अभिवादन गरेपछि उसले भन्छ, के तपाईँहरूले यीशु ख्रीष्टको बारेमा सुन्नु भएको छ भनेर सुन्छ। अब जोसिलो प्रचारक, अब उसले सोचे मैले त प्रचार गर्नै पर्छ। अनि उसले भन्छ, के तपाईँले यीशु ख्रीष्टको बारेमा सुन्नु भएको छ भनेर सोध्छ। हजारौं मान्छे भेला भएको छ, तर सबै स्तब्ध छ, शान्त छ, कसैले पनि उत्तर दिँदैन। अनि फेरि पनि सोध्छ उसले, के तपाईँले यीशु ख्रीष्टको बारेमा सुन्नु भएको छ, जोडले कराएर भन्छ। सबै स्तब्ध, कसैले उत्तर दिन, शान्त, हजारौं मान्छे छ। अनि उसले तेस्रो चोटि सोध्छ अझै जोडले कराएर, के तपाईँले येशू ख्रीष्टको बारेमा सुन्नु भएको छ भनेर सोध्छ। त्यति बेला एउटा बुढो मान्छेले हात उठाउँछ, यसरी हात उठाउँछ। अनि उसले भन्छ, हामीले येशू ख्रीष्टको बारेमा सुनेका छैनौँ भन्छ। यो भएको घटना म तपाईँहरूलाई बताउँछु, मैले किताबमा पढेको। अनि त्यति बेला प्रचारकले सोध्छ, तपाईँले येशू ख्रीष्टको बारेमा सुन्नु भएको छैन? अनि त्यो वृद्धले फेरि भन्छ, मैले येशू ख्रीष्टलाई सुनेको छुइनँ। तर भन्छ, त्यति बेला उसले एउटा शब्द चलाउँछ, तर मैले येशू ख्रीष्टलाई देखेको छु भन्छ। प्रचारक छक्क
कई वर्ष अब सुनेको छैन, नसुने मान्छेले यीशुलाई कसरी देख्यो? अनि त्यति बेला उसले के भन्छ भने, तपाईँले कहाँबाट देख्नुभयो त यीशु ख्रीष्टलाई, जबकि तपाईँले सुन्नै भएको छैन, यीशु ख्रीष्टलाई कहाँ देख्नुभयो भन्दाखेरि त्यो वृद्ध मान्छेले उत्तर दिन्छ, तपाईँभन्दा अगाडि आउने मान्छे चाहिँ यीशु ख्रीष्ट जस्तै थियो। यो घटनाले हामी के बुझ्यौँ भने नि, त्यो अघिल्लो मिसनरी नि प्रचार त गरेन, उसले बोलेन, शब्द सुनाएन, प्रचार गरेन, तर उसले आफ्नो जीवनको सर्भिसले, सेवाले मान्छेलाई यस्तो प्रभावित बनायो कि ती सारा मानिसले त्यो व्यक्तिको जीवनमा नै यीशु ख्रीष्टलाई देखे। हाम्रो सेवाले मानिसले यीशु ख्रीष्टलाई देख्ने हो, न कि हाम्रो शब्दले, न कि हाम्रो प्रचारले प्रिय। त्यसकारण हाम्रो जीवनमा, हाम्रो जीवनशैली, सेवाको जीवनशैली, लाइफ स्टाइल सेवाको छ भने हामी झुक्छौँ, हामी निहुरिन्छौँ, हरेक पल्ट अरूको सेवा गर्छौँ नि, नट एज अ क्रिस्चियन बट एज अ सर्भेन्ट अफ गड। एउटा क्रिस्चियनको हैसियतमा होइन, ख्रिस्टको सेवकको हैसियतमा जब हामी सेवा गर्छौँ नि, पिपल विल सी क्राइस्ट इन अस। मानिसले येशूलाई हाम्रो जीवनमा देख्नेछ। त्यो सारा चाइनाको त्यो सहरको मानिसले पछि आएर प्रभुलाई विश्वास गर्छ, किनकि अघिल्लो मिसनरीले आफ्नो जीवनमा सेवाद्वारा येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिनाए। यसकारण हाम्रो जीवनमा प्रिय कुन स्तरसम्म हामी झुक्न सक्छौँ, त्यो स्तरसम्म झुकेर येशू जस्तो, येशूले दिनुभएको योहन्ना 13 अध्यायको मापदण्डलाई, सेवकाईको मापदण्डलाई लिएर हामी झुक्छौँ भने नि हाम्रो जातिले प्रभुलाई पाउनु कति बेर पनि लाग्दैन। त्यसकारण हामी अगुवाहरूको पछि नलागौँ, अगुवा भन्ने शब्दको पछि नलागेर सेवक, सारथ, अरूको सेवा गर्ने भावना, सोच र त्यो भित्रको तृष्णा लिएर, त्यो आगो लिएर हामी अरूको निम्ति सेवा गरौँ। परमेश्वरले तपाईँलाई, हामीलाई समय आउँदाखेरि संसारले चिन्ने व्यक्तिको रूपमा हामीलाई प्रस्तुत गर्नुहुनेछ। धन्यवाद छ सबैलाई। जय मसीह वचनको लागि प्रभुले हामीलाई आशिष दिउन्, तपाईँहरूलाई पनि आशिष दिउन्। मलाई आशा छ तपाईँहरूलाई निश्चय वचनद्वारा आशिष मिलेको छ। जय मसीह सबैलाई। थ्याङ्क यू सो मच सबैलाई। जय मसीह। जय मसीह। जय मसीह।